म कविताको पारखी मान्छे हो, साहित्यको पनि पारखी मान्छे हो. सानैदेखि कविता लेख्न सुन्न अत्यन्त मनपर्छ. सायद मलाई के लाग्छ भने त सम्पूर्ण दिग्गज व्यक्तित्वहरू जो निर्णायक मण्डलमा हुनुहुन्छ उहाँहरू आफ्नो क्षेत्रमा आफ्नो कविता अथवा साहित्य अथवा कला जुन कार्य गरिरहनु भएको छ त्यसमा एउटा बेस्ट फर्ममा पुगिसक्नु भएको छ पक्कै पनि. तर काँचोपनको मिठास पनि हुन्छ नि, एउटा सिक्दै गर्नु, बुझ्दै गर्ने, जान्दै गर्ने. आहा, कस्तो नौलो कुरा लाग्यो मलाई त, दाइ के थियो भनेर सोध्ने कोही व्यक्ति, दाइ यसले मलाई अर्कै किसिमको मजा दियो, यसको बारेमा अलिकति सुनौ न दाइ भनेर भन्ने एउटा व्यक्ति पनि चाहिरहेको थियो कि निर्णायक मण्डलमा भन्ने मलाई लाग्छ. र त्यो काँचोपनको मिठास र खाली मन भर्नका निम्ति चाहिँ सायद निर्णायक मण्डलमा मलाई पनि समावेश गर्नुभयो होला भन्ने मेरो सोच छ. सायद गलत छु अथवा सही छु, समय परिस्थितिले बताउनेछ. धेरै धेरै धन्यवाद आदरणीय मण्डल, यतिको लायक सम्झिदिनु भयो कि यति दिग्गज व्यक्तित्वहरूको माझमा चाहिँ एउटा नानी जस्तो, पुतली जस्तो, काँचो माटो जस्तो बसेर निर्णायक रूपी भूमिका निर्वाह गर्ने एउटा अवसर दिनुभएको छ. त्यसको लागि धेरै धेरै धन्यवाद. यो मेरो लागि अवसर हो, चुनौती हो, र सबैभन्दा ठुलो चाहिँ एउटा स्कुलिङ पनि हो. मैले आफूलाई गुमाइसकेकी छु कविको रूपमा. पहिला स्कुलमा पढ्दाखेरि लेख्थेँ, आदरणीय मेरो साथी दिव्यले भने जस्तै मेरो कविताको शीर्षक छ भन्ने भाव सँगसँगै हुर्केको व्यक्ति म पनि हुँ, र त्यो लगभग हराइसकेको छ सायद आधुनिकीकरण अथवा के चिजले हो. हामी कवि त सबैजना हौँ, तर त्यो त्यो एउटा पाटो चाहिँ विलीन भइरहेको अवस्था चाहिँ पक्कै पनि छ. सो मैले आफूलाई खोज्ने मौका पनि पाएको छु निर्णायक भएर बसिरहन पाउँदाखेरि. म आफूलाई खोज्नेछु र आफूलाई मार्नेछु, र मभन्दा पनि बेटर अर्को कोही व्यक्ति आउँदै हुनुहुन्छ भनेर उहाँलाई चाहिँ खोज्ने एउटा जुन साहस र एउटा कार्य दिनुभएको छ त्यसलाई पूर्ण रूपमा गर्ने प्रयास म पक्कै पनि गर्नेछु. यसको लागि धेरै धेरै धन्यवाद. द पोएट आइडलको आज यहाँबाट नै एउटा अफिसियल अनाउन्समेन्ट भइसकेको छ. निर्णायकजीहरू सँगसँगै बसेर हामीले धेरै कुराहरू सुनिसकेका. अब कविता र साहित्यसँग चाहिँ म एकदमै धेरै पहिलेदेखि नै म डिपली कनेक्टेड मान्छे हो. म जुन कर्म गर्छु अभिनय त्योसँग पनि धेरै नजिकसँग जोडिएको हुनाले, र एउटा यस्तो समय थियो 4-5 वर्ष जीवनमा मैले धेरै नै कविताहरू लेख्ने होइन लेखन धेरै हुन्थ्यो, साहित्य होइन सँग धेरै नै नजिकको सम्बन्ध थियो. त्यसपछि त्यो सिलसिला कता कता यस्तै जिन्दगीको भागदौडमा चाहिँ टुट्दै गयो, र मैले जिन्दगीमा धेरै कुराको मलाई चाहिँ पसुतो लाग्दैन, र केही कुराको पसुतो लाग्छ भन्दाखेरि चाहिँ मैले चाहिँ लेख्न छोड्न नहुने थियो भन्ने चाहिँ मलाई लागिरहन्छ कि. र दाइले यो प्रस्ताव राखिसकेपछि अब 3 हप्ता जस्तो भयो, र अहिलेको मेरो दैनिकी भनेको चाहिँ त्यो नारायण गोपालको एउटा गीतमा उहाँले भन्नुहुन्छ नि, आज भोलि हरेक साँझ मात्रिन थालेछ भनेर. जस्तै मेरा चाहिँ हरेक बिहानहरू आजभोलि चाहिँ कविताबाट सुरु हुन थालेका छन् होइन, देवकोटाबाट सुरु हुन थालेको छ. म सबैभन्दा खुसी चाहिँ त्यो कुरामा छु, मेरो जीवनमा चाहिँ कविता फर्किएको छ, र सायद यो पछिल्लो हाम्रो पुस्तामा चाहिँ कविता सायद यो अलिकति अतिरञ्जित पनि अभिव्यक्ति हुनसक्छ, तर सायद नहोला. हामीले कविता चाहिँ हाम्रो समाजबाट चाहिँ अलिकति विलीन हुँदै गएको हो कि हराउँदै गएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ. र यो सोले चाहिँ यो कार्यक्रमको मार्फत चाहिँ अहिलेको आउने पुस्ताहरूले चाहिँ पुस्ताहरूमा चाहिँ जुन चाहिँ त्यो पहिलाको जस्तै दिनहरू थिए होइन, मेरो कविताको शीर्षक छ भनेर धेरै ठाउँमा सुनिन्थ्यो होइन, र ती दिनहरू चाहिँ फेरि फर्किनेछन् भन्ने चाहिँ त्यो आशा दिलाउन चाहन्छु, त्यो कोसिस चाहिँ हाम्रो रहन्छ. अनि अर्को चाहिँ मलाई लाग्ने, हाम्रो समाजले कवितालाई यति श्रद्धा, यति सम्मान, यति इज्जत गरेको छ, साहित्यमा जति पुरस्कार सम्मान अन्य विधाहरूमा कमै होला, जस्तो खेलकुद भए अन्य समाजका अरू पाटाहरूमा यति धेरै सायदै पुरस्कारहरू छैन होला, यति धेरै पुरस्कार हुन्छ. अनि यो कार्यक्रमको चाहिँ सुन्दा र यो यसो सहभागी भइदिनु भन्दा चाहिँ म साँच्चै हर्षित भएको थिएँ हाम्रो देव भाइसँग. अनि मलाई मेरै आइडिया आज जस्तो होइन गर्नु लागेको कामको छ, त्यो एक स आफू पनि त्यसको अंशियार हुनु पाए जस्तो मलाई गर्व भएको थियो.
अनि मैले के नसोची ल भनिहाले अनि अघि पो हाम्रो निर्देशकज्यूले निर्णायकजीहरूले पनि कमेन्ट गर्नुहुनेछ भन्दा पो छाक्नु भयो ला है कमेन्ट त के पो गर्ने यो उमेरसम्म आउँदा मैले थुप्रै कविताहरू प्रज्ञा प्रतिष्ठानको अलावा कविता प्रतियोगितामा निर्णायक भूमिका निर्वाह गरेको थिएँ त्यो त कुनामा बसेर गरेर मिलाएको थियो यो त त्यस्तो होइन होला भन्ने आरम्भ हाम्रो विप्लव दाईले भने जस्तो डाइरेक्टर साहबले जे भन्नुहुन्छ त्यही भन्ने होला विचार मलाई शब्दहरूको साम्राज्य जस्तो लाग्छ शब्दहरूको साम्राज्य जस्तो लाग्छ जहाँ भाव र अनुभूतिहरू नृत्य गर्छ मलाई कविता मोमो खाए जस्तो या चाहिँ एउटा समोसा खाए जस्तो त्रुत तृप्ति दिनु होला हुँदैन त्योभन्दा गहिरो जुन चाहिँ तपाईँले चाहिँ पेटले अगाउनुहुन्छ मानसिक रूपमा साह्रै सन्तुष्ट भएर जान्नु जानुहुन्छ जब तपाईँ एउटा मिठो कविता सुन्नुहुन्छ मेरो लागि कविता तपाईँले भर्खरै एउटा चरा समात्नुहुन्छ हातमा र छोडिदिनुहुन्छ त्यो छोडेर कहाँ पुग्छ त्यसको आफ्नो गन्तव्य कहाँ कसैलाई पनि थाहा हुँदैन तर त्यो छोडेर जाँदाखेरि बचेको सानो कम्पन हुन्छ हातमा त्यो भने बचिरहेको छ त्यो कम्पन नै मेरो लागि कविता हो बच्चाहरू त हामीले देखिरहेको हामीले बाल्यकालमा चङ्गाहरू पनि उडाउँथ्यौँ र अरूको चङ्गालाई चैत गर्दाखेरि हामी निकै निकै आनन्द मानेर खुसी हुँदै चैत भनेर दौडिन्थ्यौँ जब तपाईँ चैत भनेर दौडिँदै जानुहुन्छ तपाईँको हातमा छोप्न लाग्दा लाग्दा त्यो फुत्किएर जान्छ त्यो फुत्किएर गएपछि बाँचिरहने थकथकी हो मेरो लागि कविता कवितालाई सहज रूपमा चाहिँ हामीले चाहिँ व्याख्या गर्नुहुने जस्तो लाग्छ त्यसलाई चाहिँ केही समयसम्म बचिराख्न दिनुपर्छ जस्तो लाग्छ जस्तो कुनै एउटा राम्रो थिएटर हेरेर गएपछि कुनै एउटा राम्रो सिनेमा हेरेपछि कुनै एउटा राम्रो चित्र हेरेपछि पनि वर्षौँसम्म हाम्रो मानसपटलमा तिनीहरूले गहिरो रूपमा एउटा भावनात्मक रूपले तिनीहरूले चाहिँ हाउन्टिङ गरिरहेको छ लखटिरहेको हुन्छन् राम्रो या नराम्रो रूपमा त्यसैले म के भन्छु भने कविता जीवनको एकदमै सुन्दर पक्ष देखाउने कुराहरू मात्रै होइन जीवनको एकदमै निकृष्ट कुरूप र भयानक घृणा लाग्ने चिजहरू पनि कविताले चाहिँ व्यक्त गर्छ र यो पोएट आइडलको जुन परिकल्पना छ यो अहिलेको समयमा झन् बढी सान्दर्भिक हुन्छ जस्तो लाग्छ किनभने मान्छेहरू क्षणिक हुँदै गइरहेका छन् मान्छेहरू यो अर्बन सोसाइटीको मुसा दौडमा मेरो बुवाले चाहिँ मलाई पोएट बनाउनु कर गर्नुभएको थियो कि पहिला लाइकवाइज अमनको बुवाले पनि अमनलाई चाहिँ एउटा पोएट बनाउन चाहनु भएको थियो कि तर हि टर्न टु बी अ फुटबलर देन अ भिजे एन्ड नाउ इन द हिज इन टिभी रियालिटी सो होइन म के तिम्रो कारणले गर्दा म नर्भस भइरहेको छु तर म सकेसम्म देखाउनु खोजिरहेको छु मलाई यस्तो लागिरहेको छ म बोलिरहँ रञ्जना हाँसिरहेछ तर के छ भन्दाखेरि फरक विधामा आए तापनि उसका कामहरूमा कविताको प्रभाव छ त्यही प्रभाव उसको काव्यप्रेमले गर्दा आज यो पोएट्स आइडलको यात्रा सुरु भएको हो सरी द पोएट आइडल तर अहिले यो यात्राको आरम्भ भएको आजदेखि होइन अहिलेको यो यात्राको आरम्भ भएको आजदेखि होइन यसको बीजारोपण 4-5 वर्ष अघिदेखि नै भएको हो एन्ड दिस इज हिज ब्रेन चाइल्ड फेरि गर्न चाहन क्षेत्र प्रताप दाई मेरो दाई साथी हुनुहुन्थ्यो हामीले नारायण गोपाल सङ्गीत प्रतिष्ठानमा केही वर्षसँगै काम गऱ्यौँ छोटो समयमा अन्तरङ्ग सम्बन्ध बन्यो हाम्रो अमनसँग यस यात्रामा जोडिन पाउँदा उनीसँग पनि अन्तरङ्ग यात्राको सम्बन्ध हुनेछ भन्ने मेरो आश छ मैले अघि तपाईँले भनेको कि त्यो रिक्वेस्टहरू पालन नगरेकोमा म क्षमा प्रार्थना छु मैले यही नै बोल्छु भनेर आएको थिएँ बाँकी अरूहरूले पनि भन्नुहुन्छ होइन अनि निर्णयको बारेमा त मैले भनिसकेँ अमनले जे भन्ने हो म त्यसमा फलो गर्ने कवितालाई मन्त्र भनिन्छ त्यो मन्त्र द पोएट आइडल मार्फत नेपाली समाजमा कुनै न कुनै रूपले
र उहाँ